समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग संयुक्त राष्ट्रिय संयुक्त मोर्चाका संयोजक रामचन्द्र बानिया छेत्री हामीसँग हुनुहुन्छ रामचन्द्रजी स्वागत छ नमस्कार हजुर धन्यवाद पछिल्लो समय दुर्गा परसाईले राजावादी आन्दोलनको या अहिलेको यो व्यवस्था विरोधी आन्दोलनको समग्र मूलधार चाहिँ दुर्गा परसाई हुन् भने जस्तो तरिकाले उनी आन्दोलनमा गएका छन् र उनका पछाडि एउटा जनलहर पनि देखियो कसैलाई दुर्गा पर्सा मन पर्ला नपर्ला त्यो अर्कै कुरा भयो तर राजावादी पङ्क्ति यो संविधानलाई मन नपराउने पङ्क्ति यो व्यवस्था खारेज गर्नुपर्छ हिन्दू राष्ट्र ल्याउनुपर्छ राजा ल्याउनुपर्छ भन्ने दृष्टिकोण राख्नेहरूको वैचारिक राजनीतिक आन्दोलनको नेतृत्व चाहिँ दुर्गा परसाईले गरे र दुर्गा परसाई त्यसको मुख्य अहिले हिरो पात्र दुर्गा पर्साय हुन् भने जस्तो तरिकाले माहौल खडा भएको छ यसमा अन्य राजावादीहरू सहितका पार्टीहरू ओझेल परेको जस्तो दुर्गा पर्सायको अगाडि परे जस्तो स्थिति पनि देखिन्छ तपाईँ पनि यो मोर्चा निर्माण गरेर सबैलाई समेटेर एउटा खालको परिस्थिति ल्याउनुपर्छ हिन्दू राष्ट्र र राजाको बारेमा एउटा परिस्थिति बन्नुपर्छ भन्ने तपाईँको पनि अभियान हो तर त्यत्रो माहौल त्यता खडा हुँदा तपाईँहरू चाहिँ त्यो माहौलमा देखिनुहुन्न तपाईँ पनि त्यहाँ सहभागी हुनुहुन्न राप्रपा पनि छैन अन्य राजावादी हौ यो व्यवस्था विरोधी हौँ भन्नेहरू पनि त्यहाँ जोडिएका छैनन् दुर्गा परसाईलाई तपाईँहरू आशंका गर्दै हुनुहुन्छ कि दुर्गा परसाई गलत लाइनमा छन् भन्ने तपाईँहरूको दृष्टिकोण हो कि होइन दुर्गा परसाई के गर्छन् हेरौँ न त एकछिन भन्ने हो यो के हो दुर्गा परसाईसँग तपाईँहरू दुर किन हुनुहुन्न मैले समग्र प्रश्न तपाईँलाई यो गरेको उहाँ कता जाँदै हुनुहुन्छ तपाईँहरू कता जाँदै हुनुहुन्छ अलिकति बताइदिन बडा राम्रो प्रश्न गर्नुभयो ज्योति सर विशेष के भने हामीले सबैलाई एक ठाउँ एक ठाउँ हुनुपर्छ भन्ने कसैले के झुन्ड बना बनाउँछन् बना कसले अब जादुहरूले पनि त धेरै डमरहरू बजाएर झुन्डहरू त बनाउँछन् नि एकछिन तर समग्रमा के भने हिन्दू राष्ट्र भनेर पनि यथार्थ हिन्दू राष्ट्र के हो वैदिक सनातन धर्म एउटा हिमत खण्डको हिमु इम, हिमत खण्डको नेपालको स्वाभिमान बाँच्ने नेपालीको स्वाभिमान बाँच्ने किसिमको हिमत हिमत खण्डको हिन्दू राष्ट्र हिन्दू अधिराज्य मागिँदैछ कि असली हिन्दू राज्यलाई मास्नको लागि एउटा बार लाउने काम हुँदैछ भन्ने स्पष्ट यहाँ भएको छैन मैले बुझेको छुइनँ यो हिन्दू राष्ट्र माग्ने अथवा हिन्दू राष्ट्र भन्नुहुन्छ यो हिम्मत खण्डको त हिम्मत खण्ड यो कैलाश मानसरोवरको मानव सभ्यता भएको पूर्वीय दर्शनको सभ्यताको एउटा को त खास हिम्मत खण्डको त हिन्दू अभिराज्य हो नि त यो तिनै लोकमा राज शिवले राज गरेको यो हो यसलाई मास्नको लागि हिन्दू राष्ट्र भन्ने उनी के के भन्ने नाना थरीका यहाँ झुन्डहरू निस्किएर ख्रिस्च मतलब विधर्मीहरूले यो एउटा पूर्पाकाण्ड गरिराखेको जस्तो मलाई लाग्न थाल्यो अहिले मैले के कारणले त्यस्तो लाग्छ उसमा सङ्घ संस्था हिन्दू राष्ट्र रा भनिरहेछन् दुर्गा परसाई पनि होइन हिन्दू राष्ट्र भन्नु राम्रो कुरो हो ल्याउनु राम्रो कुरो हो तर असली हिन्दू हिन्दुत्वको के हो वास्तवमा हिन्दू अधिराज्य हिन्दू अधिराज्य चाहिँ हो नि त खासमा हामी त भन् भन्दैछौँ अझै संयुक्त हिन्दू राष्ट्र नेपाल हिन्दू अधिराज्य नेपाल संयुक्त हिन्दू अधिराज्य नेपाल युनाइटेड किङडम अफ नेपालको अवधारणा आउनु पर्यो वैदिक सनातन धर्मले र संयुक्त हिन्दू र अधिराज्यले मात्रै राष्ट्रिय धर्मको सबै बुद्धिस्ट किराँत जैन सिख मुस्लिम क्रिस्चियनै पनि भनौँ न सबैको संरक्षण हुन्छ तर धर्म परिवर्तन गर्नु पाइँदैन धर्म परिवर्तन गर्नु हुँदैन हामी प्राकृतिक प्राकृतिक पूजाको हौँ सनातनी वैदिक सनातनी धर्म सबैको साझा हो यो साझा भूमि र नेपालीको तर यहाँ किसिम किसिमको यहाँ षड्यन्त्र हुने काम एजेन्डाहरू लिएर आउने काम भइरहेको छ हिन्दूको उसमा यहाँ कसैले भन्दैछन् उता गोलेले गोलेको के अरे क्रिस्चियनको उसबाट पैसा दिएर यहाँ हिन्दू राष्ट्रको माग अगाडि बढाइँदैछ भन्छ किनभने धर्म स्वतन्त्र सहितको हिन्दू राष्ट्र भन्दैछन् नि त यहाँ धर्म स्वतन्त्र सहितको हिन्दू राष्ट्र भन्ने होइन त्यो भने त यो धारा चारले त यो अहिलेकै संविधानले संरक्षण गरेको छ त धर्मको परिवर्तन गर्न पाइँदैन त भनेको छ त्यो एउटा पाटो त अहिलेको संविधानको पनि राम्रो छ नि हुनु त म त त्यो यो संविधानको समर्थक र यसको यो त होइन किनभने संविधान जारी गरेकै दिन मलाई लगेर रा। बिहानखेर राति लगेर रा। मलाई पक्रेर लगेर जेलमा हालेर संविधान जारी गरेको छ भने पछि त म त यो संविधानलाई त नमानेकै हो नि त नेपाली नेपाल र नेपालीको भलोमा नेपाली भएन भनेर तर एउटा धारा चारले चाहिँ फेरि धर्म परिवर्तन गर्नु पाइँदैन भनेर संरक्षण गरेको छ यो यो संविधानमा नि कुनै त राम्रो पनि छ नि त mm -hmm. सबै नराम्रो भन्ने कुरो होइन mm -hmm. राम्रा पक्ष पनि छन् राम्रोलाई राम्रो भन्नुपर्छ धारा धाराचार अहिलेको संविधानको धारा धाराचारलाई राम्रो भन्नुपर्छ तर यहाँ हिन्दू राष्ट्र भन्ने खोल ओढ्ने क्या अब के, के ओढेर चाहिँ तपाईँको नेपाली नागरिकलाई दिभान्धित गर्ने काम भयो भनेको दुर्गा परसाईले वास्तविक राजा र रा हिन्दूको एजेन्डा बोकेका होइनन् भन्ने तपाईँहरूको बुझाइ हो उहाँ त अब राम्रो कुरो हो नि केपी ओलीज्यूलाई जुन बाले लगाएर मैले काम गरेको का, हजुरबुवाले लगाएर मैले काम गरेको का भन्नुभयो भन्नुभएको थियो पहिला र हिन्दू राष्ट्र ल्याउनको लागि आएको राजा ल्याउनु आएको भन्नुहुन्थ्यो त्यो त राम्रो कुरो हो सबैले अरू अरू, अरू जसले पनि यो खालको एजेन्डा बोक्ता भयो तर स्पष्टसँग हुनु पर्यो कि मैले के बोक्दैछु पश्चिममा जाने यो के अरे भूभागै समुद्रसँग जाने बाटोसम्ममा चाहिँ माटै दिनुपर्छ चा नेपालको भूभागै दिँदा हुन्छ भन्ने गाडी चढ्नु सस्तोमा पाइन्छ भने देशै जिम्मा लाउनु भन्नु भात खानु पाइन्छ भनेपछि देशै जिम्मा लाउने भनेर हुन्छ कहीँ त्यस्तो हुन्छ भनेपछि दुर्गा पर्साई शङ्काको नजरले हेरिनुपर्छ दुर्गा पर्साइको स्पष्ट हुनु पर्यो स्पष्ट नेपाल र नेपालीको लागि मातृभूमिको लागि काम गर्नु पर्यो यहाँ दलालहरू जन्मेर काम छैन विभिन्न किसिमका लियरमा दलाल भयो ठुलो दलालदेखि साना साना एउटा नागरिकता परिचय पत्र नेपाली नागरिकलाई कमजोरी बनाउने राष्ट्रिय परिचय पत्र छ त्यसलाई बोकेर हिँडेर तपाईँको राष्ट्रिय सुरक्षाको हाम्रो राष्ट्रिय सुरक्षाको उ चाहिँ विदेशमा लगाएर बेच्ने एजेन्ट गर्ने काम अब यस्ताको विश्वास गर्ने यस्ता नेताहरूको राजनेता भएनन् राष्ट्रिय नेताहरू भएनन् राजनेता भएनन् यहाँ त बाँदर नचाउने मात्रै भयो बाँदर चाहिँ हामी नेपाली नागरिक भयौँ डमरु ल्याउने जादुगर चाहिँ नेताहरू भयो त्यसले गर्दाखेरि यस्ता नेताहरूलाई नागरिकले छुट्टी दिनुपर्छ अनि त्यही भन्दैछ नि त दुर्गा पर्साई असली चाहिँ असली को हो भन्ने असल के काम हो भन्ने असल काम गर्नु पर्यो असल काम गऱ्यो भने जसले गर्दा पनि हुन्छ दुर्गा परसाई दुर्गा परसाई एउटा पर अर्को प्रायोजित पात्र हुन् परिचालित पात्र हो भएर आएका हुन् त तपाईँको बुझाइमा त्यस्तै हल्ला सुन्दैछु मलाई त त्यस्तो लाग्दैन तर कतिजना नागरिकले प्रत्येक कतिवटा जिल्लामा भनेको सुन्दैछु नेताहरूले पनि भनेको सुन्दैछु अभियन्ताहरूले पनि भनेको सुन्दैछु त्यस्तो अरे भन्ने तर मलाई चाहिँ लागेको छैन त्यस्तो तर त्यस्तो हल्ला छ त्यस्तो हल्ला छ हो अब यो राजावादी आन्दोलन Uh, कसैले प्रायोजित ढङ्गले राजा हिन्दू राष्ट्र भनिदिने कसैले साँच्चै राष्ट्रका निम्ति राजा हिन्दू राष्ट्र भनिदिने कसैलाई पुरानो पञ्चको स्वाद uh, हिजोको स्वाद आज पनि जिब्रामा आइराखेर uh, राजा र रा हिन्दू राष्ट्रको कुरा गरिदिने यो राजा रा रा, र हिन्दू राष्ट्रको कुरा गर्ने र साम्यवादको कुरा गर्नेहरूको जस्तो स्वरूप हो आज त्यसरी आ, कुरा गर्नेहरूले नै नेपाली समाजलाई नेपाली राजनीतिलाई कहिले यता कहिले उता कहिले समाजवाद कहिले साम्यवाद कहिले राजा हिन्दू राष्ट्र कहिले राजा सामन्ती कहिले कोनिके आदि इत्यादिभित्रै नेपाली राजनीति अहिलेसम्म गन्जागोलको स्थितिमा पऱ्यो र राष्ट्र सबैभन्दा हालत खराब हुने स्थितिमा अहिले आइपुग्यो भन्ने बाहिर विज्ञहरू चर्चा गर्छन् यस्तो अवस्थामा तपाईँले भनेको असली बर्मजियाको असली बाजेको पेडा भने जस्तो असली नेपाली राजनीतिको जग ने असली नेपाली राजनीतिको सुरुवात वास्तवमा नेपाल र नेपालीकै लागि नेपालभित्रैको राजनीतिक परिपाटी विकास गर्नका निम्ति कस्तो खालको एक्सर्साइज हुनुपर्छ र तपाईँहरू के गर्दै हुनुहुन्छ त बताइदिनुहोस् त हामीहरू असल देश बनाउनको लागि नेपाललाई देश बचाउनको लागि तलदेखि माथिसम्म हामी अहिले असल व्यक्तित्वको खोजीमा छौँ राज संस्था ल्याउनको लागि गोलमेज सम्मेलनबाट ल्याउनु पर्छ यो एउटा उसमा म के अरे म आन्दोलन गर्छु मेरो संस्थाले आन्दोलन गर्छ भन्ने किसिमले एउटाले एउटालाई उयो गर्ने थ छाड म छाड के अरे कसले चाहिँ समाउने त्यो कसले चाहिँ के अरे समाउने भने जस्तो गर्नु हुँदैन सबैलाई हामीले त पहिला तपाईँलाई हामीले भन्यौँ भ्रिकुटी टेलिभिजनमै होइन भ्रुकुटी सञ्चार उसमै मैले भनिसकेको छु कि सबै आएर रा। राजनीतिक नेता शीर्ष नेताहरू सबै सङ्घ संस्थाहरू माथि उठेर देश बचाउँ नेपालीको स्वाभिमान बचाउँ धर्म संस्कृति कुल धर्म बचाउँ सबै राष्ट्र धर्महरू बना बचाउँ र त्यस पछाडि सबैले आफ्ना ठाउँ आफ्नो ठाउँमा देश बचाउने था, र सामाजिक सेवा गर्ने देशलाई माया गर्ने नेपालीलाई माया गर्ने को त्यस्तो खालको उसले तलदेखि माथिसम्मको एउटा तयारी गरौँ र देश त्यसले चलाउँछ भन्ने हाम्रो बुझाइ हो त्यसले गर्दाखेरि यो सबै मिलेर एउटा संविधान संशोधन सभा गठन गरौँ नागरिकको सरकार बनाऊँ गोलमेज सम्मेलनबाट एउटा के अरे देशको खाका कोरौँ सबै विदेशमा भएका सम्पत्तिहरू नेताहरूले लगाएर राखेको छ भन्ने हल्ला छ त्यो पनि लिएर यहाँ उद्योग धन्दाहरू खोलौँ यी भयभरका मासेका उद्योग उद्योगहरूलाई फेरि सञ्चालनमा ल्याउँ राष्ट्रिय सम्पत्तिहरू जुन सार्वजनिक सम्पत्तिहरू सबै छ्यालिस सालदेखि यता जुन प्रकारको व्यक्तिको नाममा जाने काम भयो त्यो फिर्ता गरौँ सबै सन्धि सम्झौताहरू राष्ट्रघातका गरेका छन् ती सबै पुनर्लोकन गरौँ कतिलाई खारिज गरौँ खोला नाला प्राकृतिक सम्पत्ति बेच्ने काम नगरौँ काम कुरो गर्ने व्यवसाय गर्नेलाई कृषि गर्नेलाई यहीँकोलाई गर्न दिउँ र उद्योग सहकारी विभागहरूमा तपाईँको माथि अरबौँ सत्ताको उसमा लागेर अरबौँ अरबौँ अनुदानहरू लिएर तपाईँको खानेहरूलाई खानेहरूलाई मतलब त्यो जफ्त गरेर गर्नु तर त्यो तल एउटा गाउँ घरमा साधारण सहकारी गर्नेले गाउँघरकै गर नागरिकको पैसा उठाएर अर्कै गाउँघरकै ना नागरिकलाई नै लगानी गरेको छ त्यस्तो पैसा नतिरु नभनु हो प्याकेज बनाएर सरकारले सानोतिनो प्याकेजहरू बनाएर त्यस्तो सहुलियत दिने उसमा सक्ने देशले थाम्नु सक्ने आर्थिक अवस्थाले थाम्नु सक्नेलाई त्यो मिना गर्ने अथवा त्यस्तो यो पनि गरौँ ब्याङ्किङ उसबाट लगानी गर्ने उस युवाहरूलाई व्यवसायहरूलाई उद्योग धन्दाहरूलाई कम्ती ब्याजमा लगानी गर्न लगानी गर्ने व्यवस्था मिलाउँ भन्ने हामीले बार बार भन्दै हामीले आउँदैछौँ त्यसले गर्दाखेरि यी विभिन्न किसिमका समस्याहरू छन् राष्ट्रघातको समस्या छ छ छ छ भ्रष्टाचार यी सबैको त्यसको मतलब पैसा नतिर्ने ब्याङ्क ब्याङ्क विरुद्ध अभियान चलाउनु लोन लिएको पैसा नतिरौँ भन्नु चाहिँ राष्ट्रलाई थप समस्यामा हाल्ने कुरा हो भन्ने तपाईँको बुझाइ हो होइन राष्ट्रले जस्तै अब नतिरौँ भन्नु अरे मानिलियो राष्ट्रमा भएको सम्पत्ति त दिनु पऱ्यो त्यो ब्याङ्क लघुवितहरूलाई त दिनु पऱ्यो नि त त्यो राष्ट्रको कोषबाट दिनु पऱ्यो नि त अनि त्यो त राष्ट्र नै खाडलमा पर्ने नेपाली नागरिकलाई नै खा पर्ने काम भयो नि अनि त्यो एउटा सिस्टम बसेर जाने भयो नि लिने त्यहाँदेखि नतिर्दिने माफ भन्दै कराउँदै कराउँदै जाने त्यो त भएन नि यो मिटर ब्याजीको समस्या पनि छ नि त मिटर ब्याजीको लागि कारवाही गर्नु पर्यो सत्य तथ्य छानबिन गरेर सरकारले कारवाही कार कार गर्नु पर्यो मिटर ब्याजी त्यस्तो छ भने त्यो तुरन्त रोक्नु पर्यो त्यस्तो त्यस्तो विकृति किन हुँदैछ त त्यस्तोलाई कारवाही गर्नु पर्यो समस्या त्यही समस्याको समाधान गर्नु पर्यो सरकारले मिटर ब्याज त्यस्तो गर्नु भएन नि मान्छेको घरबारी नै उडाइदिनु भएन नि तर नि एउटा कुरा रामचन्द्रजी यो मान्छेको घरबारी उडाउने राष्ट्रका स्रोत साधन उडाउने होइन विभिन्न प्राकृतिक स्रोत साधन अहिले साँच्चै भन्ने हो भने नेपालीले अब काहीँ पनि कुनै पनि खोलामा आफ्ना खोला, खोला नालामा धारा कुवामा हा हातमुख धुन नपाउने स्थिति पैदा हुने हो कि भन्ने पनि अहिले मान्छेहरू चर्चा गर्न थाले सारा खोलानाला चाहिँ विदेशीका हातमा पन्जाबमा पर्ने गरी विभिन्न राष्ट्रलाई खोलानाला सुम्पिसके यिनी यी दलहरूले नेताहरूले अहिलेका विभिन्न खा प्रधानमन्त्रीहरू सरकारमा आएपछि पहिलो काम खोलानाला बेच्ने हुन्छ अब खोलानाला सकिए कुनै खोलानालामा गएर मुग्ध हुने नेपालीको स्थिति नरहने अवस्था सिर्जना हुँदैछ भन्ने सम्मका कुराहरू पनि अहिले छन् अब एकातिर यस्ता लघुवित्त मिटर ब्याजदेखि लिएर पीडितहरू शोषकहरू सारा कुरामा जनता पीडित हुने एकातिर यस्तो छ अर्कातिर समग्र राष्ट्रका स्रोत साधन नै नेपाली जनताका बुताबाट बाहिर जाने खालको स्थितिबारे पनि अहिले ठुलो चासोका साथ चर्चा हुने गरेको छ भने चाहिँ सबैतिरबाट जनता राष्ट्र सिद्ध्याउने कुरामै त सबै सामेल भएको देखियो यो अहिलेको यो प्राकृतिक स्रोत साधनमाथिको स्वामित्व विदेशीलाई सम्पिँदै गएको कुरालाई तपाईँहरूले कसरी लिनुहुन्छ र यसबारे तपाईँ के भन्नुहुन्छ बताउनुहोस् ज्योति किरण सर बडा अब यता लघुवित्त मान्छे लघुवित्त हिन्दू राष्ट्रमा अलमल लिइरहेछ मान्छे तर सबभन्दा ठुल्ठुला घातहरू चाहिँ नेपालका स्रोत साधनहरू नै विदेशीका हातमा पुर्याउने यतातिर यो धन्दा भइराखेको छ यता मान्छे अलमल ल्याएर भन्ने पनि छ तपाईँ के भन्नुहुन्छ यो विषयमा किरण सर यो एकदमै राम्रो प्रश्न गर्नुभयो दुई हजार सात सालमा हेर्नुहोस् न कोसी गयो नि दुई दुई हजार सात सालको आन्दोलनले कोसी गयो गण्डकी गयो छ्यालिस सालकोले महाकाली गयो चाल राति बाह्र बजीमा होइन यिनीहरूले जिम्मा लगाएको त्यसमा को चोखो छ हेर्नुहोस् त र बैसाठी त्रिसाठीबाट कर्णालीहरू गएाली गयो कर्णाली गयो माथि के महाकाली गयो माथि तपाईँको उयो यतापट्टि के अन्नपूर्ण के अपर अप्पर कर्णाली कर्णाली गयो यता पूर्वमा तपाईँको माथि तमरको माथि उँदी के अर्को छ नि त्यस्तोहरू उद्घाटन गर्ने यहीँ काठमाडौँबाट उद्घाटन गरिदिनु हुन्छ नि खोलानालाहरूको वहीँ नपुगी यहीँबाट अथवा त कोही दिल्लीबाट हुन्छ उद्घाटन अनि त्यसले गर्दाखेरि त खोलानाला अन्तिममा हेर्नुहोस् न अब यहाँ सही प्रश्न गर्नुभयो तपाईँले खाने पिउने पानीको आकार मचिन्छ अब संसारमा र त्यो सोर्स चाहिँ हाम्रो थियो अहिले नै सक्ने परे सात सालदेखि नै तपाईँको त्यो आयो अहिले वा। एउटा तपाईँले साह्रो राम्रो प्रश्न गर्नुभयो सबै सके खोला नाला प्राकृतिक सम्पत्ति अब साना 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 खोलामा पनि अहिले चाहिँ विदेशीको ध्यान गइराखेको भन्ने सुन्छौँ खोला, <coughs> खोला काबेली तमोर जस्ता साना साना खोलाहरूमा पनि अब बाह्य बा, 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 शक्ति केन्द्रलाई नै बुझाउने भन्ने कुरा अहिले तमोर पछिल्लो समय तमोर हाइड्रो पावरको ड्याम बनाउने सिलसिलामा अर्को खालको चर्चा पनि अहिले आइराखेको छ यो भित्रभित्र फेरि भारतलाई नै दिने खालको तमोर पनि भारतलाई नै दिने सम्झौता भित्रभित्र भइराखेको भन्ने पनि हामी सुनिरहेछौँ भनेपछि अब साना ठुला कुनै पनि खोला नाला नरहने खालको स्थिति पैदा भयो भन्ने आशङ्काले अहिले पुरै मान्छेमा यो खालको चर्चा चलेको हामी पाउँछौँ अलिकति बताइदिनुहोस् न यो तपाईँले कसरी हेर्नु लिनुभएको छ यो कतिको अध्ययन गर्नुभएको छ यो पाठमा एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले यो त तपाईँ त ले बुझ्नुभएछ माथि तमरमा एउटा ड्याम बनाउने उयो भयो भयो कोसीमा पनि ड्यामको कुरा आइरहेको छ मोदीको नेपाल भ्रमण लगतै यो हुँदैछ भन्ने चर्चा छ यहाँ कति सत्य हो त्यो अर्कै कुरा हो तर यहाँ हल्ला छ कोसी एउटा ब्यारेज होइन कोसी ब्यारिजले तपाईँको कस्तो परसम्म तस्नुहोस् हाम्रो जमिन कति तस्नुहोस् बनाएको छ त्यो त भयो भयो सात सालमै होइन सात साल पछाडिको त्यो भयो अब माथि अहिले तमरमा पुगेछ सतलज सतलज निगम सतलज कम्पनी निगम के कम्पनी भन्ने त्यहाँ तपाईँको सात सय बैसठी मेगावाटको विद्युत दिने भन्ने र त्यहाँ कावेलीमा खोलामा इन्द्रवतीमा युवामा बनिएका साना साना हाइड्रल प्रोजेक्टहरू छन् बनिएका छन् अहिले जुन उत्पादन दिइराखेका छन् ती सबलाई डुबाउने काम हेर्नुहोस् त अनि बाटो दस पचास किलोमिटर बाटै डुब्ने त्यो पुष्पलाल राजमार्गै डुब्ने ती ठुला ठुला पुलहरू बनाएका छन् ती सबै डुबाएर चाहिँ सतलजलाई दिने भन्ने खालको प्रपञ्च रच्दै रहेछन् अहिले रचिँदैछ खोलानालाई सबै बेच्ने काम अब सासो त्यो जाइका जाइका भन्नेले तपाईँको पहिला यो गरेको रहेछ दुई सौ दुई सौ मेगावट कतिसम्मको सा सानो ड्याम बनाउने र त्यो सानो ड्याम बनाएर चाहिँ सुरुङ मार्ग बनाएर चाहिँ चिल्लागढ केजाती भन्ने एउटा उयो नदी रहेछ त्यहाँ निकालेर तिस तिस मेगावटको विद्युत त्यहाँ निकालेर सुनसरी झापा मोरङ उसलाई चाहिँ सिँचाइ गर्ने योजना छ योजना बनाएको रहेछ अब त्यसलाई त्यो सिँचाइलाई बनाउने योजनालाई चाहिँ तस नस बनाउनको लागि ठुलो ड्याम बनाएर चाहिँ साढे सात सय बैसठी मेगावटको विद्युत चाहिँ बेच्ने तर ती साना साना सबै जोडेर दुई सौ पचासको सानो ड्याम बना सानो ड्याम बनाउँदा पनि हुने रहेछ नि त सानो ड्याम बनाउने ड्याम पनि सानो बनाउने ती बाटाघाटा जो पनि जोगाउनु पर्ने साना विद्युतहरू यी हिवा खोला इवा खोला, इवा खोला कावेली यता तमर्का यी सबै साना साना ऊ पनि के अरे डुबाउँ नडुब्दाखेरि तपाईँको सा सात सय बयासठी भन्दा माथि निस्किन्छ होइन नेपालका लगानीकर्ताहरूका चाहिँ सबै डुब्ने डुब्ने अर्को अर्को नेपाली पुरा डुबाएर अरू सबै कुरा चिज गुमाएर कसैको चाकरी देशको सम्पत्ति डुबाएर अब आज साना सबै त्यो क्षतिपूर्ति फुर्ति दिनुपर्छ डुबेपछि त त्यो राष्ट्रको सम्पत्ति न उयो पनि त हिजो त लागेको छ नि बनाउँदा त त्यो सबै सम्पत्ति त डुब्ने पर्यो नि <laughs> त्यो अर्थ होइन एउटा भनौँ न आर्थिक उयसले जति भार पर्छ त्यो त देशलाई पर्ने पऱ्यो नि अब ती सबै बिगारेर अहिले ती साना सानालाई जोड्नु भने सात सौ पनि नाख्छ सात सय सा सात सौ रे साढे सात सौ सा, पनि नाख्छ तर त्यो साढे सात सौ सबै चिज बचाएर साढे सात सौभन्दा नै माथि उत्पादन हुन्छ साना बनाएर अरू सबै गर्दा पनि त्योभन्दा ज्यादा हुन्छ तल झापा मोरङ सुनसरीको सिँचाइ पनि हुन्छ अब त्यो सिँचाइलाई हुन नदिने ती साना साना राष्ट्रको सम्पत्ति डुबाएर साढे सात सौ सात सौ बैसठीको चाहिँ दिने भनेपछि यस्तो यस्तो छ फेरि त्यहाँ हेर्नुहोस् न माथि नागरिकको अवस्था के छ सबैको जमिन डुबानमा पर्छ अब त्यो ठुलो ठुलो ड्याम बनाउँदाखेरि त्यो सानो ड्याम बनाउँदा त सबैको बाँच्छ दुई सौ दुई सौ मेगावट बनाउने दुई सौ मेगावटको त्यो सानो बनाउने ड्याममा त तपाईँको डुब्दैन बनाउने छ सरकारको असल नियत छ भने त त्यो सानो बनाएर पनि सिँचाइ पनि हुने अरू पनि सम्पत्ति बाँच्ने घरबारी होइन अरूको नागरिक पनि बाँच्ने हो तर अहिले यस्तो विडम्बना छ हेर्नुहोस् न कहिले त्यो बनिने कहिले हो कहिलेदेखि जग्गाहरू रोकिदिएर किनबेचहरू सबै रो रोकिदिएर ती गरिब किसानहरूको तराईमा त्यस्तै छ रेल भनेर नागरिकले त्यो आफ्नो सुकुम्बासी भए अनि यस्तो राष्ट्रघाती यस्तो निर्णय गर्ने सरकार सरकार छ लगणी बोर्डलाई म हामीले मैले निवेदन दिएको छु राष्ट्रिय संयुक्त मोर्चाहरूलाई तमरको विषयमा प्रधानमन्त्रीलाई मैले निवेदन दिएको छु ज्ञापन पत्र मैले बुझाएको छु शीर्ष नेता पूर्व प्रधानमन्त्रीहरू संसदीय दलका नेताहरूलाई मैले बुझाएको छु अब उहाँहरूले के हेर्नु हुँदैछ भनेपछि यो विषयमा पनि चासो तपाईँहरूले दे, दिइराख्नु भएको छ दिएको छौँ नागरिकको चासो त्यसले गर्दा हामी नागरिकको आवाज उठाउने हौँ किनभने नागरिकको साझा मञ्च राष्ट्रिय संयुक्त मोर्चा भन्ने कुनै त सुनवाई गर्नेतिर त सरकार गएको देखिँदैन तपाईँले ज्ञापन पत्र बुझाउनुभयो सरकारले सुनवाई गर्ने स्थिति देखिँदैन देखिएको छैन तर अब हामीले बुझाइदिउँ दे। सरकारले देखेको थिएन जानेको बुझेको थिएन भने हामीले बुझाइदिएको छौँ नागरिकको आवाज यस्तो छ भने हामीले सरकारलाई ज्ञापन पत्र बुझाइदिएको छौँ संसदीय दलका सबै नेताहरूलाई बुझाइदिएका छौँ अब उहाँहरूले साँच्चै जनताको भलाइ चाहने र नेपाली नागरिकको भलाइ चाहने संसदीय दल दलका दलका नेता आ, सरकार अथवा जनप्रतिनिधि हुन् भने त त्यो तुरुन्त खारिज गर्नु पऱ्यो नि ठुलो ड्याम खारिज गरेर गर सानो ड्याम बनाउनु पऱ्यो र सिँचाइ विभागमा जुन त्यो जायकाले गरेको पहिला सर्वेसन छ त्यो अनुसार काम कुरो गर्नु पऱ्यो अब विद्युत प्राधिकरणले पनि लाइसेन्सको लागि एप्लाई गरेको छ दुई सौ मेगावटको लागि कति हो त्यो अनुमति दिनु पऱ्यो किन दिँदैन त विद्युत प्राधिकरण त सरकारकै होला नि सरकारकै एउटा अङ्ग होला ठिक छ रामचन्द्रजी यस्ता विकृति विसङ्गतिहरू पनि छन् कसरी हेर्दै हुनुहुन्छ भने एकातिर हिन्दू राष्ट्रका मात्रै कुरा गरेर सारा स्रोत साधन नै गुमाइसक्ने कुरातिर जनताको ध्यान नगइराखेको अवस्था हो कि भनेर जस्तो पनि देखिन्छ र यो अहिले बजारमा चर्चा पनि धेरै भएको हुनाले मैले तपाईँसँग यो जिज्ञासा राखेको थिएँ अब अलिकति थोरै गरौँ अब यी सारा विकृति विसङ्गतिको अन्त्य चाहिँ राज संस्थाको पुनस्थापनापछि मात्रै सम्भव छ नत्र भने यो देश चाहिँ नराख्ने भए दलहरूले अहिलेको प्रवृत्तिले अहिलेको प्रणालीले अहिलेको चरित्रले यो देश नरहने भयो भन्ने तपाईँहरूको निष्कर्ष छ अब त्यसका लागि काम गरिरहेकाहरू एक ठाउँ आउने स्थिति देखिँदैन कोही पनि मिलेको मिल्न सक्ने देखिँदैन राप्रपा पनि मिल्न सक्ने देखिँदैन अभियन्ताहरू पनि मिल्न सक्ने देखिँदैनन् एक आपसमा गाँडकोडाकोटको स्थिति छ अर्कातिर यो आन्दोलन अलिकति अगाडि बढ्ने बढेर एउटा परिस्थिति बन्छ कि भन्ने जब हुन्छ तब पारस एउटा घटना घटाइदिइहाल्छन् अहिले चितवनमा पेस्तोल निकालेर विद्यार्थी बोकेको बसलाई चालकलाई पेस्तोल तिर्सा भन्ने कुरा तपाईँले पनि सुन्नुभएको होला बजारमा व्यापक चर्चा छ यो पारसको भूमिका कस्तो हो र राजावादीहरू किन मिल्न सक्दैनन् यो बताइदिनुहोस् त राजावादीहरू राजा रा, राजा के देखियो भने हामीले पूर्वदेखि पश्चिमसम्म गएर प्रत्येक जिल्लामा हामीले हेऱ्यौँ नागरिकको आवाज एक एक ठाउँ छ तर राजावादी सङ्घ संस्था चलाउनेहरूको के र छ भने तपाईँको हामीले त सबै पार्टी गणतन्त्रवादी वामपन्थी गणतन्त्रवादी लोकतान्त्रिक प्रजातान्त्रिक राजावादी हिन्दूवादी सबैलाई हामीले भेटेर कुराकानी गऱ्यौँ कुराकानी गर्दाखेरि के पायौँ भने हामी चाहिँ सबैलाई एउटा मिलेर जाउँ भन्ने गर्यौँ तर राजावादीहरू अहिले तपाईँले जुन भन्नुभयो बा। राजावादीहरूमा चाहिँ के देखियो भने राजालाई हामीले मात्रै राजाले हामीलाई दिएको छ अधिकार हामीलाई तपाईँहरूले चा। चाहिँ सबै हामीले भनेको मान्नुपर्छ र हामी म हामीलाई चाहिँ रिकनाइजेसन गरेको छ अथवा हामीलाई चाहिँ अनुमति दिएको छ उहाँले सबै एक गर्ने भनेर र हामी जसले चाहिँ अब त्यो उयो बनाउनु सक्ने भरिसक चाहिँ हामीले बनाएको एकतालाई पनि टुटाइदिने किनभने अब रामचन्द्र मानिक र राष्ट्रिय संयुक्त मोर्चा त राजाको होइन है राजासँग छैन है त्यहाँ त मिल्नु हुँदैन है भन्ने हल्लाहरू फिजाउनुहुन्छ उहाँहरूले फिजाउनु हुँदो रहेछ त्यस्तो सुन्नमा आउँदैछ मैले मलाई तर अब हामी त देश हो सबभन्दा कुरो ठुलो त देश बचाउनुपर्छ भन्ने हो नेपालीको स्वाभिमान बचाउनुपर्छ भन्ने हो अनि राष्ट्र राष्ट्र संस्था हिन्दू आदि राज्य कायम गर्नुपर्छ भन्ने हो हिमो खण्डको एउटा हिमो हिम हिन्दू राज्य कायम गर्नुपर्छ भन्ने कुरा हो र राष्ट्र संस्थाको आफ्नो एउटा उयो गरेर तर यहाँ चाहिँ राजावादी भनाउँदोहरू अथवा जो चाहिँ राजावादी चाहिँ म नजिकको राजाको म मैले मात्रै पाउनुपर्छ श्रेय भन्ने खालकोहरू देखियो त्यसले गर्दाखेरि त्यो एकदमै नराम्रो काम हो अनि अब यसमा यो यो त्यसका बावजुद पनि एक एकवटा अभियान सबैले गरिराखेका छन् एउटा खालको जनसहभागिता दुर्गा प्रसङ्खमा देखिन्छ राप्रप आफै पार्टी भइहाल्यो अन्य सानातिना समूह अभियानहरू पनि ए गतिविधि गरिराखेकै छन् यो व्यवस्था को विकल्प खोजिनुपर्छ देश यो तरिकाले जोगिँदैन भन्नेहरूको सङ्ख्या समूह ठुलै छ अब ती गतिविधि पनि गरिराखेका छन् एक्ला एक्लै भए पनि संयुक्त भए पनि गतिविधिहरू भएका छन् र त्यसले एक खालको तरङ्ग छोडेकै छ नेपाली राजनीतिक वृत्तमा छलफलहरू तयार भ गरेकै छ तर त्यसलाई चुनौती दिँदै पारसले उदण्डता सिर्जना गर्छन् जहिले पनि यसपालि पनि यो चर्चा आएको छ यो बारे तपाईँ के भन्नुहुन्छ यो कस्तो खालको कुरा हो यो कति सत्य हो यसको बारेमा थोरै बताइदिनुहोस् न पारसले विद्यार्थी बोकेको बसमाथि पेस्तोल तिर्सा भन्ने कुरा अहिले व्यापक रूपमा उठेको छ यो के हो अलिकति बताइदिनुहोस् न होइन अब यो अब पारसले त्यो खालको त काम नगर्नु पर्छ के अरे राज संस्थाको एउटा परिवार भएर त्यस्तो खालको काम त गर्नु हुँदैन मलाई त गर्नुहुन्छ जस्तो विश्वास लाग्दैन किनभने एउटा एउटा हो नि त राज संस्थाको एउटा मेम्बर हो सदस्य हो जहाँ उहाँले त देशको लागि राम्रो सोच्नुहुन्छ सोच्नुहुन्थ्यो तर यी बिचमा किन यस्तो हुन्छ यो खालको घटनाहरू किन घट्छ यसको पछाडि के छ चा। भन्न चाहिँ भन्ने उसमा चाहिँ यस्तो सुन्दा हामीलाई पनि दुःख लाग्छ यस्तो हुनु हुँदैन राष्ट्र धर्म हुनुपर्छ राष्ट्र संस्थामा पनि त्यहाँ भएको घटनाबारे के, के, का का के, के बारे दिया दिया बारे हो त तपाईँलाई केही त्यसो केही साथीहरूले तपाईँको त्यही टिमका अभियानका साथीहरूले केही न केही त तपाईँलाई बताएका होला यो बारे छलफल भएको होला राजावादी वृत्तमा अलिकति बताइदिनुहोस् न त्यो घटनाको वास्तविकताबारे के हो होइन यो यो खालको जुन घटना घट्यो यो दुर्भाग्य हो सही घटना हो भने दुर्भाग्य हो यस्तो हुनु हुँदैन तर अब त्यो भित्र कसरी के भएको छ उहाँहरूले नै जान्नुहुन्छ भनेको यसको सत्य तथ्य चाहिँ बाहिर आ आएको छैन भन्ने कुरा हो तपाईँको हजुर सत्य तथ्य बाहिर आएन के के हो मैले त्यसलाई छानपिन गरेको पनि छैन मैले बुझेको छुइनँ त्यो विषयमा राम्रोजी हामी कुराकानीको कुराकानी गरिदिनु छौँ जाँदै जाँदै के भन्न चाहनुहुन्छ त अब के भन्न चाहन्छु भने म हिन्दू रा हिन्दू अधिराज्यको लागि सबै एकजुट हुनु पर्यो गोलमेज सम्मेलनद्वारा हुनुपर्छ यो एउटा एउटाले एउटा रेट रोटी सेक्ने काम भन्नुभयो नि अघि तपाईँले किरण सरले जुन रोटी सेक्ने काम भन्नुभयो यो साँच्चै रोटी सेक्ने काम जस्तो देखियो सबै हामी गणतन्त्रवादी प्रजातन्त्रवादी वामपन्थीहरू देशभक्त राष्ट्रवादी राजावादी सबै एक ठाउँमा आएर चाहिँ एक ढिक्का भएर चाहिँ हामी जनसङ्घर्ष एउटा जनसङ्घर्ष गरेर एउटा गुलमेज सम्मेलनद्वारा चाहिँ हिन्दू अधिराज्य कायम गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो र, र सम्पूर्ण देशका नागरिकहरूलाई हामी के अनुरोध गर्छौँ सबै यो यी जुन प्रकारको यहाँ नागरिकले के खोजेको छ भने विकल्प खोजेको छ विकल्प नहुँदा मात्रै तपाईँको यो र यसको लागि विकल्प अब विकल्प यसको साह्रै भएन भने विकल्प दिन हामी दिन्छौँ नागरिकलाई हामी दिन्छौँ त्यसले गर्दाखेरि सबै एक ठाउँमा आएर अब यो एउटा जनसङ्घर्ष गर्नुपर्छ एउटा हामीले अनुरोध गरिसकेका छौँ हामी गर्छौँ शीर्ष नेताहरूलाई पनि गर्छौँ सबै पार्टीहरूलाई भन्छौँ पार्टीभन्दा माथि उठेर उठेर यो देश बचाउनु पर्छ नेपालीको स्वाभिमान पर्छ यो भ्रष्टाचारलाई पर्छ भ्रष्टाचार व्यतिथि यो राष्ट्रघात जस्तो जुन छ यो सम्पूर्णलाई हटाएर रोजगार दिनुपर्छ यहाँ रोजगारको देशमा सम्पूर्ण देशभक्त राष्ट्रवादीहरू राजावादीहरू गणतन्त्रवादी प्रजातन्त्रवादीहरू सबै एक भएर देश बचाउनुपर्छ गोलमेज सम्मेलनबाट राज संस्था गोलमेज सम्मेलनबाट मात्रै आउँछ गोलमेज सम्मेलनबाट मात्रै हिन्दू अधिराज्य स्थापना हुन्छ यहाँ कुनै एउटा झुन्ड कराएर एउटा ऊ गरेर होइन सबै राष्ट्रवादी देशभक्त नेताहरू शीर्ष नेताहरूले पनि देश बचाउनु पऱ्यो बाहिर भएका सम्पत्तिहरू ल्याउनु पऱ्यो यी राष्ट्र राष्ट्रमा भएका सम्पत्तिहरू जुन सार्वजनिक सम्पत्तिहरू दिने काम भएको छ उद्योग धन्दाहरू दिने कामहरू भएको छ यी सबैलाई फिर्ता लिनुपर्छ राष्ट्रघातीहरू र भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ र राष्ट्रिय सम्पत्तिहरू सबै फिर्ता गर्नुपर्छ सन्धि सम्झौताहरू खोलानालाहरू गरेका जुन स सन्धि सम् सम्झौताहरू छन् तिनीहरूलाई पुनर्लोकन गरेर कतिपयलाई खारिज गर्नुपर्छ एकतिस जुलाई उन्नाइस सय पचासको नेपाल भारतको शान्ति मैत्री सन्धिको धारा आठको आधारमा नेपालको सही सीमाङ्कन गरिनुपर्छ भन्ने हाम्रो माग हो राष्ट्रिय संयुक्त मोर्चाले आह्वान गर्छ सम्पूर्ण नेपाली नागरिकहरू एक भएर अब यो यो व्यवस्थालाई वैकल्पिक प्रजातन्त्र स्थापना गर्नुपर्छ नेपाली नागरिकको सरकार बनिनुपर्छ र यो न्यायपालिकाले जुन अन्याय अत्याचार जो न्याय दिनु सकेको छैन यस्तो प्रशासनले काम गर्नु सकेको छैन सठिक यो सबैलाई असलसँग काम गर्ने असल व्यवस्था कायम गर्नुपर्छ अल्टरनेटिभ डेमोक्रेसी स्थापना गर्नुपर्छ भन्ने राष्ट्रिय संयुक्त मोर्चाको माग हो हवस् समय दिनुभयो हस् यो समय र संवादका लागि धेरै धन्यवाद हजुर भ्रिकोटी टेलिभिजनलाई पनि मुरी मुरी परिवार सम्पूर्ण परिवारलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु राष्ट्रिय संयुक्त मोर्चाबाट धन्यवाद धेरै धेरै हजुर